हजुर दर्शकवृन्द, यतिखेर मैले छत्र साईसँग कुराकानी गरिसकेको छु। इन्द्रेणी टिम चितवनको खैरेनीमा आइपुगेको छ र ठाउँ ठाउँमा पुगिराखेको छ, सहयोग उठाउँदै ठाउँ ठाउँमा पुगिराखेको छ र आफ्नै भवन पनि बनाउन लागिराखेको छ। दिनदुखीको सहयोग गर्दै गीत सङ्गीतलाई माथि लैजाँदै गरेको इन्द्रेणीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना रहेको छ।
रेक्सिन म थोरै कुराकानी गर्न लागि राखेको छु यहाँ इन्द्रिनी टिम सँग यो दोरीको लागि आउनु भएको छ कार्यक्रम हेर्नको लागि आउनु भएको छ कार्यक्रममा सहभागी हुनको लागि र अब सायद सहयोग पनि गर्नको लागि आउनु भएको छ एउटा महिला समूह हुनुहुन्छ म उहाँसँग केही कुराकानी गर्न लागि राखेको छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद मेरो महिला समूहको नाम के हो मेरो वनदेवी आमा समूह आमा समूह सरी आमा समूह वनदेवी आमा समूह के कहाँ छ यसको कहाँ छ बताइ 11 नम्बर ओडामै 11 नम्बर ओडामै छ यो हजुर खैरिन 11 नम्बर ओडामै छ अनि मेरो नाम चाहिँ सुमित्रा बरवाल हजुर म चाहिँ अध्यक्ष आमा समूहको सबैले सहयोग गरेका हुनाले कार्यक्रममा यसो इन्द्रेनीमा कति रोगी दुखी गरिबहरू हुनुहुन्छ उहाँहरूलाई हामीले के थोरै भन्दा नि थोरै रकम लिएर हामी सहयोगको लागि आएका छौँ उहाँहरूलाई यति सहयोग दिएर उनीहरूलाई धेरै राहत मिल्छ भन्ने उद्देश्यले हामी साथी दिदीबहिनीहरूसँग सरसल्लाह गरेर यहाँसम्म आयौँ हामी हजुर अनि दिवस आज हाम्रो ओडामा 10 नम्बर 11 नम्बर ओडामा यस्तो इन्द्रेनी टिमहरू आएर हाम्रोसँग थोरैभन्दा थोरै सहयोग लिनुभएकोमा हामी धेरै खुसी छौँ हामी काठमाडौँसम्म धाएर जान पर्थ्यो त्यही रकमले हामीलाई भाडामा सीमित हुन्थ्यो भने हामीले थोरै समूहबाट बचत उठाएर त्यसबाट हामीले त्यही केही रकम उहाँहरूलाई दिन पाए केही उहाँहरूको अब भवन पनि बन्ने भन्ने कुरा भर्खरै सुन्यो यहाँ यसको अब त्यही भवनलाई पनि राहत पुग्छ अथवा दुःखी गरिब सबैलाई राहत पुग्छ भन्ने उद्देश्यले हामी थोरै रकम लिएर उहाँहरूलाई सहयोगको लागि आएका छौँ यस्तो कृष्ण कणेलजीले एउटा गीत सङ्गीतलाई पनि माथि लैजानु भएको छ दुःखी गरिबकोलाई पनि सेवा गरिरहनु भएको छ होइन कसरी हेर्नुहुन्छ तपाईँले त्यो पनि बताइदिनुहोस् न उहाँलाई त म कलियुगको भगवान् नै सम्झिन्छु उहाँले कति पीडित कोही पनि जान नसक्ने ठाउँमा कस्ता भिरालो कस्ता कस्ता ठाउँमा बाढी पीडित लाएदेखि लिएर हरेक हरेक रोगीहरूलाई उद्धार गर्दै आउनुभएको छ उहाँलाई त म कलियुगको भगवान् नै सम्झिन्छु अहिलेसम्म त म अब के भइदियोस् अझ के भइदियोस् अझ यो गरिदिनुहोस् भन्ने के सुझाव छ उहाँको टिमलाई उहाँलाई के छ खासै उहाँले राज्यले गर्न नसके कामहरू नि गरिरहनु भएको छ उहाँले यस्तै गर्दै जानु प्रगति हुँदै जाओस् उहाँको होइन थोरै कति जनताहरू पीडित भएर बसेका छन् खाना लाउन नपाएर हामीले मलमै ऐसा आराम गरेर बस्नु भन्दा उहाँलाई हामीलाई एक छाक मात्रै कटाएर उहाँको लागि दिउँ भने पनि धेरै उहाँहरूलाई सहयोग पुग्छ भन्ने मेरो अपेक्षा छ जस्तो अब आज सहयोग गर्ने हिसाबले आउनु भएको छ होइन के कति सहयोग गर्न सकिन्छ गर्ने प्लानिङ हुन्छ होइन कति गर्ने त्यस्तो केही खुले हजुर खुले छ हाम्रो सबै समूहमा मिटिङ बसेर हाम्रा समूह दिदीबहिनीहरू बसेर हाम्रो थोरै रकम हामी महिनामा 10-10 रुपियाँ बचत गरेर ल्याएका छौँ उहाँहरूलाई सहयोग गर्नको लागि 5,555 रुपियाँ हामीले ल्याएका छौँ हाम्रो ठुलो आर्थिक कुनै राहत कतैबाट आउला भन्ने छैन हाम्रो 10-10 रुपियाँ हामीले महिनावारी बचत गरेर हामी ग्रामीण भेगका महिलाहरू हौँ धेरै गरिब दुःखी गरिब छन् हाम्रै समूहमा उहाँहरूलाई उहाँहरू सबैबाट अब 10-10 रुपियाँ उठाए बचत उठाएको भरले हामीले त्यहीँबाट नै उहाँहरूलाई हामी दिन्छौँ भन्ने उद्देश्यले आएको छ हामी ठुलो कुनै धन ठुलो धनराशि लिएर आएको त होइनौँ थोरै रकमले नै उहाँलाई राहत पुग्छ भन्ने सोचले आएका हौँ हामी हुन्छ धेरै धेरै धन्यवाद हस् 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 धन्यवाद